नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 18 गते बिहिबार, ईस्वी सम्वत 2023 जुन 1 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष द्वादशी तिथि बिहान 11:28 रहनेछ। तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ। स्वाति नक्षत्र बरियान योग, बालपकरण आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30-3 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज वन उपभोक्ता दिवस र प्रदोष व्रत पनि परेको छ। त्यसै गरी रुद्री अग्नि जुरेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त 6:54 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन्। शत्रुवर्गलाई परास्त गर्न सकिनेछ भने पठन पाठन र बौद्धिक कार्यमा रुचि बढेर जानेछ। आजको दिनमा सरकारी काममा सफलता मिल्नेछ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा हुने क्षेत्रमा त्यो खर्च प्रयोग हुनेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूबाट सोचेअनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहनेछ। शत्रुवर्गहरू अथवा कुरा काट्ने व्यक्तिहरू अत्यन्तै बढ्नेछन्। खुट्टा तान्ने व्यक्तिहरूबाट होसियार भएर अगाडि बढ्नुहोला। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा सन्तानहरूबाट सहयोग प्राप्त हुनेछ। उनीहरूका कामबाट मन प्रसन्न हुन सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक बेमलको अवस्था पनि नआउला भन्न सकिन्न। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पेट सम्बन्धी समस्याले सताउन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। त्यस्ता कार्यहरूबाट तर्किएर अगाडि बढ्नुहोला। त्यसै गरी सरकारी काममा केही विलम्बता उत्पन्न हुन सक्ने र मुद्दा मामिलामा पर्न सकिने अवस्था पनि रहनेछ। कानुन नीतिगत पक्षलाई अवहेलना नगरिकन उल्लङ्घन नगरिकन अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन सकारात्मक रूपमा अगाडि बढ्नेछ। कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा जसलाई सहयोग गरे उसैले अपजस दिने अथवा गरेका कामबाट उचित मूल्याङ्कन नपाइने अवस्था रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा केही अप्ठ्यारो स्थिति देखा पर्ने सम्भावना रहेको देखिन्छ। यात्राको क्रममा केही कष्टकर अवस्था नआउला भन्न सकिन्न भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा कमी आउनेछ। मन अस्थिर चञ्चल र नकारात्मकतामा जानेछ। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा पनि केही विवाद उत्पन्न हुन सक्ने, साझेदार व्यक्तिसँग बेमेलको स्थिति आउने अवस्था रहनेछ। सिंह राशि हुनेहरूका लागि मन सकारात्मकतातर्फ अगाडि बढ्नेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। त्यसै गरी धर्म कर्ममा रुचि बढेर जानेछ। भगवान्प्रति भक्तिभाव उत्पन्न हुनेछ। कुरा काट्ने व्यक्तिहरू अथवा शत्रुवर्गलाई परास्त गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ भने पठन पाठन र तार्किक क्षमतामा पनि राम्रो अवस्था देखा पर्नेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पुरा हुनै लागेका कामहरूमा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन्। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्नेछ। पारिवारिक बेमेलको स्थिति रहेको देखिन्छ भने नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। नकारात्मक सोचको अवस्थाले गर्दाखेरि मन पनि निराश हुन सक्ने अवस्था रहनेछ।
तुला राशि। तुला राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहयोग गर्ने व्यक्तिहरु प्रशस्तै भेटिने छन्। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरु जो गर्ने मन लाग्नेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनग्य रूपमा लाभ प्राप्त गर्न सक्नेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा सफलता मिल्नेछ। कुनै नयाँ अवसर रोजगारी प्राप्त गर्ने अवस्था पनि नआउला भन्न सकिन्न। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरुका लागि अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। अरूको लहै लहैमा गरिएको कामबाट पश्चाताप उत्पन्न हुनेछ। त्यसै गरी पारिवारिक बेमेल र द्वन्द्वको स्थिति आउने सम्भावना रहेको देखिन्छ भने प्रेम जीवनमा पनि कुनै न कुनै खालका खटपटहरू देखा पर्नेछन्। तथापि आजको दिनमा मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ भने दिनको उत्तरार्धमा शुभ समाचार पनि सुन्न सकिनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पहिचान हुनेछन्। पठन पाठनमा रुचि बढेर जानेछ। गरेको काममा सफलता प्राप्त गर्न सकिनेछ। पुराना बन्न बाँकी रहेका कामहरू सम्पन्न हुनेछन्। मान सम्मान मिल्नेछ। वैदेशिक कार्यहरूमा सफलता मिल्नेछ। त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्ने योग रहेको देखिन्छ भने बहुमूल्य सामान र उपहारहरू प्राप्त गर्न सकिनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सरकारी काममा सफलता मिल्नेछ। त्यसै गरी आजको दिनमा मान्यजनहरूसँग भेटघाट हुने योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्ति र राम रमाइलोमा सहभागी हुने अवसर पनि मिल्नेछ। त्यसै गरी विभिन्न खालका सभा समारोहमा उपस्थित हुने अवस्था मिल्नेछ र मान सम्मान प्राप्त गर्न सकिनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। गरेका कामबाट पश्चाताप उत्पन्न हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षतिको अवस्था बेहोर्नुपर्नेछ। तथापि पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ भने बौद्धिक क्षेत्रमा पनि उन्नति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। यात्राको क्रममा अत्यन्तै सावधानी र होसियारी भएर अगाडि बढ्नुहोला। आजको दिनमा कुनै नयाँ कामको सकेसम्म थालनी नगर्नुहोला। बोलीको प्रयोग गर्दाखेरि अत्यन्तै सावधान र होसियार रहनुहोला। नियन्त्रित प्रयोग गर्नुहोला। आकस्मिक रूपमा धनलाभ धनको क्षति हुन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि आर्थिक लेनदेनमा सकेसम्म त्यस्ता कार्यहरूमा संलग्न नहुनुहोला। आजको दिनमा गरिएका कामबाट आत्मसन्तुष्टि नमिल्ने अवस्था रहनेछ र कुनै हतारमा गरिएको निर्णयबाट पछुतो उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। हाम्रा कर्महरूको पनि उत्तिकै सशक्त भूमिका रहन्छ। यो कुरालाई पनि मनन गरेर सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ यदि अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित दुष्प्रभावहरू निर्मूल हुन नसके पनि न्यूनीकरण पक्कै गर्न सकिनेछ र सकारात्मक फल अझ थप प्रभावशाली भएर तपाईँमा लागू हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु। नमस्कार।